नमस्ते, म डाक्टर सुनिल। आज चाहिँ यो दाँत सफा गर्ने वाटर फ्लस मैले दराजमा देखाएको थियो र किन्न मन लागिरहेको थियो र आज मेरो चाहिँ यो डेलिभर भयो र यसको अनबक्सिङ गरौँ है त। के छ, के पाइन्छ, कस्तो छ फिचर्सहरू। अब म यसलाई खोल्दैछु अनि भित्र चाहिँ यस्तो बक्स रहेछ। बक्स चाहिँ अलिकति एट्र्याक्टिभ नै रहेछ र यो बक्सभित्र के छ हेरौँ है त। र यसरी खोलिसकेपछि देख्न सक्नुहुन्छ यहाँभित्र एउटा बोतल जस्तो रहेछ। हेर्दाखेरि एट्र्याक्टिभ रहेछ र यसमा डिफ्रेन्ट स्पिडहरू पनि दिएर रहेछ, सफ्ट, नर्मल र पल्सवाला। र यसरी खोलिसकेपछि यहाँभित्र डिफ्रेन्ट एक्सेसरिजहरू पनि दिएर रहेछ र यता एउटा चार्जर दिएर रहेछ। मलाई चाहिँ टाइप सी जस्तो लागेको थियो तर होइन रहेछ। अनि डिफ्रेन्ट नजल्सहरू पनि दिएर रहेछ, जस्तै टङ क्लिनर र दाँतका पकेटहरू सफा गर्ने, ब्रेसेस लाको पनि सफा गर्नेवाला र नर्मलवाला पनि दिएको रहेछ। हामीले चाहिँ यसमा यसरी पानी हाल्ने र यसरी क्लोज गर्ने अनि चलाउने। यो चाहिँ चार्जिङ पोर्ट रहेछ र यसरी स्टार्ट गर्ने र डिफ्रेन्ट लेभलहरू चुज गर्ने र चलाउने। यसमा लेभलहरू सेलेक्ट गर्नलाई चाहिँ यो अन अफ बटन थिचिराख्नुपर्ने रहेछ। बाँकी एक्सेसरिजहरू चाहिँ एउटा म्यानुअल बुक रहेछ जहाँ इन्स्ट्रक्सनहरू दिएर रहेछ। भिडियो लाइक एन्ड सेयर गर्नु। म अर्को भिडियोमा चाहिँ यो युज गर्दा कतिको इफेक्टिभ छ भनेर पोस्ट गर्नेछु। Follow my page and stay tuned, guys.